So how did the politicians end up becoming so bloody corrupt in the past 17 years? What's your take on that? Journalism ma herne bhane, who owns the papers, right? Who owns the papers? How can we make people accountable when you cannot say things freely? त्यो पनि विचार त गर्नु पर्यो नि त. अब सपना छैन टाढा नजिक आउँदैछ भविष्य खोज्ने मनले क्रेटाई भी पाउँदैछ साथ विश्वासिलो यात्रा आरामदायक यही हो हाम्रो रोजाइ यही छ साह्रै लायक क्रेटा इभी Hyundai Creta Electric, undisputed, ultimate, now electric. You're a journalist, like, what advice would you want to give? I think, for me, for a lot, while interacting with a lot of journalists, मलाई चाहिँ कस्तो लाग्छ भने हामी चाहिँ स्टोरी होइनौँ. हामी कहिले पनि स्टोरी होइनौँ र हामी जसको बारेमा स्टोरी गरिरहेछौँ उहाँहरू नै स्टोरी हो. उहाँहरू भएन भने केही पनि हुनेवाला छैन. त्यही भएर आफूलाई तल राख्न चाहिँ सिक्नुपर्छ. सबभन्दा मेन कुरा चाहिँ त्यही हो. हामी आखिरमा केही होइन कि. So as long as we know that, then we can do good stories. But because our job is to do good stories, and those good stories is हाम्रो responsibility भनेको जसले बोल्न सक्दैन उसको लागि स्टोरी गर्ने हो. जसले बोल्न सक्छ उसलाई माइक मात्र दिएर के गर्ने? उनीहरूले त सधैँ उनीहरूले त खोजिहाल्छन् हेर है. तर जसको आवाज हुँदैन उसलाई आवाज दिन सक्छौँ भने that's what we need to do. र पावरलाई accountable बनाउने हो काम भने. So as long as we keep making sure that the power is accountable, we're good. So how did the politicians end up becoming so bloody corrupt in the past 17 years? What's your take on that? कतै न कतैबाट कोही न कोही त चुक्यो. Yeah. कोही न कोही त चुक्यो नि त. होइन त. When you have power. Let's get to the crux of this है त. होइन कोही न कोही काहीँ न काहीँ त चुक्यो. कसै न कसैले कसैलाई अकाउन्टेबल बनाइदिएन या त त्यो पावरमा भएको मान्छेले त्यसलाई किनिदियो. Yeah. You getting me where I'm getting into this होइन त. केही न केही त भयो नि त. यहाँ चुक्यो नि त कोही न कोही कतै न कतै आफ्नो कामबाट चुक्यो. त्यो 17 वर्षमा 2008 देखि 2025 सम्म. हाम्रो जर्नलिजममा हेर्ने भने who owns the papers, right? Who owns the papers? How can we make people accountable when you cannot say things freely? त्यो पनि विचार त गर्नु पर्यो नि त हैन. It's not like अब BBC जस्तो संस्था जसलाई चाहिँ स्टेट ओन्ड भएर त उनीहरूलाई त कस्तो प्रेसर आउँछ भने हैन, राज्यबाट प्रेसर आउँछ भने. एन्ड पोलिटिकली अल जजिरा जस्तो संस्था त as it is also state owned, they also have their own agenda, right? Here, हाम्रो के स्टेट ओन्ड भनेको के हो? कुन चाहिँ पेपर्सहरू छ? राइजिङ नेपाल भन्ने कि नेपाल टेलिभिजन भन्ने कि नेपाल टेलिभिजनकोले च्यालेन्ज गर्न सक्यो भने इफ दे स्टार्ट च्यालेन्जिङ द स्टेट वाट विल ह्यापन, राइट? रिसोर्सेस कहाँबाट आउँछ? सो वेन यु स्टार्ट काइन्ड अफ एनालाइजिङ दिज थिङ्स देन वी रियलाइज द्याट त्यो फ्री मिडियाको लागि वी निड अ लट. We need a lot of freedom. And for that, like, the years I was with Al Jazeera, it was like, for me, there was a lot of freedom because the state of Qatar really didn't care about what I was writing about or what I was reporting on. Freedom थियो. जे जसलाई accountable बनाए पनि भयो, and I could do whatever I wanted, right? अब अहिले आएर यो फिल्म बनाउँदाखेरि अब accountable बनाउने भनेर गरेको छ, but त्यो फन्ड नभएपछि त आफैले गर्नु पर्यो नि त. देवीको लागि आफैले गर्नु पर्यो नि त. There's only a certain level of funds that I have, and after that, then the taper out भएपछि त गर्ने के हैन. So it's like resources कहाँ छ, त्यसपछि voice कहाँ छ, त्यो राख्ने ठाउँ कहाँ छ, भाडा कहाँ छ, right?
अनि कसरी देखाउने त्यो सबै there's a lot of things at play भने जस्तो लाग्छ कि अनि चुक्न त धेरै नै चुक्यो नि त त्यसैले त चुकिन्छ नि त अकाउन्टेबल बनाउँछु भनेर गएकाहरूलाई तिमीले रिसोर्सै दिएको छैन पैसै दिएको छैन खानलाई नै पुगेको छैन भन्यो भने त उनी कसरी अकाउन्टेबिलिटीलाई दौडिन सक्छ कतिको दौडिन सक्छ एकचोटि दौडिन सक्छ दुईचोटि दौडिन सक्छ त्यसपछि त you have battle fatigue. त्यसै कारण citizen journalism I am a big believer in that जस्तो लाग्छ कि अब आएर चाहिँ हैन I've been saying this for such a long time हैन तिम्रो घर अगाडिको बाटो बनाएको छैन भने त्यहाँ कोजना साथीले के रे धान रोप्नु भएको रहेछ हैन फोटो खिचेर हाल्नु आफ्नो त्यहाँको सांसद आफ्नो त्यहाँको को छ मेयर उपमेयर को छ हैन सबैजनालाई ट्याग गर्नु अनि त्यो फोटो चाहिँ संसारभरि पुर्याउनु भनेर हैन सो अब आउने फ्युचरमा who knows, Twitter, Facebook, Instagram, God knows, all the other platforms that are going to come, then एउटा individual व्यक्तिले गएर चाहिँ accountability को लागि चाहिँ औँलाई ठडाउन सक्छ. Maybe that's the future. I mean, let's not talk about Twitter. Let's erase that. What do you think is going to happen? What do you think is going to happen? I mean, अहिले त हेर सबै मिडियाहरुमा whether we're talking about media in Nepal or whether we're talking about media anywhere else, we're all struggling. Mainstream media is struggling. Everybody's struggling. Everybody is struggling because the revenue stream has been completely cut off, right? Ani advertising गइसक्यो. Online भएकोले झन् गाह्रो भइसकेको छ. Everyone wants to be a journalist. Everyone is not trained. People's identities of like especially about mother sexual violence मा धेरै नै अहिले भनौँ last 5 years यसैमा मात्र focus गर्दाखेरि then you suddenly when you look at certain stories you're like oh my god this person's identity has been completely leaked, compromised, and therefore this person is not going to be is not going to be able to live in the society. So this citizen journalist, as you call it, has compromised this person, and who is going to take responsibility? So त्यसमा पनि accountability भएन. Accountability छैन नि त. So it's right now we're in this kind of phase where there's nothing set in stone, right? Ani we're in a state of flux when it comes to journalism, and digitally गर्दाखेरि सुरु भएको यो हैन न्यू मिडियाले गर्दाखेरि सुरु भएको मेनस्ट्रिम सबै नै शट डाउन भएको छ लाइक I mean I was a fellow Neiman fellow थिएँ है where it was like all my colleagues at that point were like printमा mainstream उसमा काम गरेकोहरू like a lot of them are struggling. Like revenue system नभएको हुनाले, and some of them are going to like Spotify मा काम गर्न गइरहेछ. Some of them have like kind of dropped out on writing books, like just to if you're kind of like trying to make state accountable. हैन अब पुरानो पेपर्सहरु छैन भने के गर्ने किताब लेख्यो तर स्टेट त्यो आफुलाई त सस्टेन गर्ने बाटो त भएन. So yeah, it's a very difficult time. No, it is. I know. Registered मा त 4-5 हजार छ अरे के हैन नेपालमा थाहा छ registered मात्रको कुराहरु अनलाइन चलाइन सबै थोक गरेर हैन 4-5 हजार हैन अस्ति बालकृष्णजी आउनु भएको थियो उहाँसँग कुराकानी हुँदै थियो हैन अनि भनेपछि अब सबैले सर्भाइभ त गर्नु पर्यो फेरि हैन आई एम अ बिग बिलिभर इन पीपल नीड टु सर्भाइभ बट हाउ विल दे सर्भाइभ हैन इट इज नेक्स्ट टु इम्पोसिबल फर एभ्रीबडी टु सर्भाइभ त्यो पुल त त्यो त्यही एक्स अमाउन्ट अफ मनीकै पुल हो मार्केटिङ एडभर्टाइजमेन्टको हैन सो नट एभ्रीबडी इज गोना सर्भाइभ. No. And the big ones definitely want to survive. But you एकदम tricky time रहेछ कि फेरि म उतातिर हेर्छु CNN को पनि त्यही छ हैन I'm sure Fox is going through the same, BBC probably is okay होला but they're also going through the same thing all. Same thing. BBC World Service को कतिवटा स्टेसनहरु बन्द भयो है. त्यही सुनेको थिएँ मैले. टन्नै बन्द भयो नि. अब ग्लोबल न्यूजको लागि मान्छेहरु रिलाइ गर्थ्यो हैन अनि अहिले छैन. So it's a very rough time for news across the world. It's a rough time for accountability. I'd like to say that. It is a rough time for accountability. I mean, the most powerful nations are being most unaccountable right now, and we can say that. What do you think is going to happen here? Okay, for the past X amount of years, obviously, now what's the way forward? What do you really think is going to be the way forward for digital? Like, also thought process case. You're coming out with a movie, you need to make sure that the movie works. The documentary works.
आइबल पनि चाहियो साथसाथै कतै न कतैबाट यु हेभ टु मेक द मनी ब्याक मेबी होपफुली होइन त्यो सबै थोक पनि त हुनु पर्यो नि अहिले त मान्छेले हेरिदियोस् भन्ने हो है आइबल यसो हेरिदियोस् फिल्म हेर्न जाओस् भन्ने हो अब पैसा आयो भने आयो नआयो भने अब द सेटिस्फ्याक्सन इज अब यो फिल्मले गर्दाखेरि एउटा मुभमेन्ट सुरु भयो कतिजना महिलाहरूले न्यायको लागि एउटा आशा त भयो भनेर त्यसमा नि सेटिस्फ्याक्सन ल्याउने हो होइन फर मी द्याट्स वेयर इट इज अब फ्युचरमा के हो फ्युचर भन्न आई विस आई न्यू के म त कहिले कहिले आई थिङ्क अबाउट इट एन्ड आइम लाइक यङ स्टुडेन्ट्सहरूले जर्नलिजम स्टुडेन्ट्सहरू त्यही त सो द्याट आई वाज लाइक ओ माई गड लाइक आई विस यु डिडन्ट गो इन्टु जर्नलिजम बिकज इट्स जस्ट सो डिफिकल्ट नाउ भने जस्तो लाग्छ बिकज इट्स सो डिफिकल्ट बिकज इट्स पर्सनल रिस्क पनि लिएर काम गरेर हुन्छ होइन अनि इट इज अ पर्सनल रिस्क तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला व्यास मिडिया नेटवर्क